नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बडा दशैंको पाँचौँ दिन आज स्कन्द माता भवानीको पूजा अर्चना, देशभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। यस वर्ष दशैंको टिकाको उत्तम साइत असोज 21 गते मङ्गलबार बिहान 10:23 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा जानकारी। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट झण्डै 13 लाख यात्रु बाहिरिए, करिब 25 लाख मानिसले उपत्यका छाड्ने अनुमान। राजधानीको सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको प्रहरीको भनाई, नाकाहरूमा तालिम प्राप्त कुकुर सहितको टोली तैनात। चिनिया राष्ट्रपतिको भ्रमण सम्बन्ध अभिवृद्धिमै केन्द्रित हुने प्रधानमन्त्री केपी ओलीको भनाई, अनावश्यक चर्चा नगर्न आग्रह। चिनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमणका लागि सरकारले मिलायो उच्च स्तरीय सुरक्षा व्यवस्था, मुख्य सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल सोल्टीसम्मको भित्री सुरक्षा व्यवस्थाको जिम्मा नेपाली सेनालाई। चिनिया राष्ट्रपति सी जिनपिङसँग रेल, सडक, सुरुङमार्ग, जलविद्युत परियोजना, प्रसारण लाइन लगायत पूर्वाधारका 1 दर्जन बढी एजेन्डामा वार्ता हुने। काठमाडौँ महानगरपालिकाले बडा दशैंका बेला पनि नियमित रूपमा फोहोर सङ्कलन गर्ने, सिस्टोलसम्म जाने बाटो मर्मतको कार्य हाल रोकिए पनि बाटो भने खुल्ला। यौन हिंसाको शिकार भएको भनिएकी रोशनी शाहीको बयान फेरिए पनि निवर्तमान सभामुख महरा आइतबार उनको कोठामा 1 घण्टाभन्दा बढी समय बसेको तथ्य फेला। प्रतिनिधि सभाको सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई नेकपाले अनुशासनको कारवाही गर्ने, पदबाट घुमाउरो शैलीमा राजीनामा बुझाएपछि उनीमाथि अनुसन्धानको कारवाही। अप्रत्याशित रूपमा कार्यकालको बीचमै सभामुख कृष्णबहादुर महराले राजीनामा दिने परिस्थिति बनेपछि नयाँ सभामुख निर्वाचनको विषय चर्चामा, संवैधानिक व्यवस्था अनुसार सभामुख वा उपसभामुख फरक राजनीतिक दलको हुनुपर्ने। निवर्तमान सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहारमा परेको बताएकी रोशनी शाही र उनका श्रीमान चित्रजङ शाही अलग अलग बस्ने, 28 वर्षदेखिको सहयात्रा अन्त्य गर्ने सहमतिमा कानुनी प्रक्रिया अघि बढाइएको सार्वजनिक पत्रमा उल्लेख। सभामुखबाट राजीनामा दिए पनि कृष्णबहादुर महराले सरकारी निवास भने छाडेनन्, राजीनामा पछि पनि बालुवाटारको सरकारी निवासमै बस्दै। नेपाल भारत सिमानामा रहेको बैतडीको झुलाघाट नाका आजदेखि 3 दिनका लागि बन्द हुने, दशैं मनाउन घर फर्कने नेपालीलाई समस्या। 4 पटकसम्म लिग लिगे राजा बन्न सफल पर्वतका अनिश थापा मगर यो वर्ष पनि लिग लिगे दौडको विजेता, 13.8 किलोमिटर दूरी 57:55 पार गरी राजा बन्न सफल। एसिड आक्रमणको शिकार भएकी बिरगन्जकी 15 वर्षीय बालिका मुस्कान खातुनलाई बलिउड अभिनेता अमिताभ बच्चनको शुभकामना सन्देश, आक्रमणलाई दर्दनाक भन्दै घटना सुनेर आफू दुखी भएको र आक्रमण गर्नेलाई कारवाही गर्नुपर्नेमा जोड। नेपालमा अब युरो 6 मापदण्डको पेट्रोल बिक्री हुने, भारतमा आगामी चैत्रदेखि युरो 6 लागू हुने भएपछि नेपालमा पनि सोही स्तरको पेट्रोल बिक्रीको तयारी। दशैं बिदामा पनि पेट्रोल आपूर्ति नरोकिने नेपाल आयल निगमको भनाई, दशैंमा नियमित समय भन्दा पेट्रोलियम पदार्थको माग बढेको निगमद्वारा जानकारी। दशैंमा यात्रुहरू ठगिने क्रम बढेपछि ट्राफिकले सादा पोसाकमा प्रहरी परिचालन गर्ने, 30 भन्दा बढी सादा पोसाकका प्रहरी अनुगमनमा खटिने। महोत्तरीको गौशाला नगरपालिका 10 थापाटोलमा 1 22 वर्षीय युवतीको बलात्कारपछि हत्या, 22 वर्षीय शर्मिला कुमारी दनुवारको शव बिहिबार बिहान फेला। सांस्कृतिक क्रान्तिका नाममा परम्परागत पहिचान र रीतिरिवाजलाई तोड्न नहुने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई, कसैले पनि कसैको आस्था र विश्वासमा प्रहार गर्ने काम गर्न नहुने धारणा। ललितपुरमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्ने सत्तारूढ दल नेकपाकी नेत्री पम्फा भुसालको घोषणा, ललितपुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना।
सरकारले दशैंको बिदाको दिनमा पनि बजार अनुगमन गर्ने, कुनै समस्या भएमा ठगी भएको र कानून विपरीतको कार्य भए प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई गृह मन्त्रालयको आग्रह। महोत्तरीको जलेश्वर मनरा सिस्वा र एक डारामा भुस्याहा कुकुरको टोकाईबाट सर्वसाधारण पीडित, भुस्याहा कुकुरको टोकाईबाट 50 भन्दा बढी मानिस बिरामी। मालपोत कार्यालय महोत्तरी जलेश्वरको कार्यालयमा दिनहुँ सेवाग्राही समस्या झेल्दै जग्गा रजिस्ट्रेसन रोक्का, फुकुवाका लागि कार्यालय पुग्ने सेवाग्राही 7 दिनसम्म धाउन बाध्य। सुनको भाउ बिहिबार एकै दिन तोलामा 1,100 रुपियाँले बढेर प्रतितोला 70,900 रुपियाँमा कारोबार, चाँदीको मूल्य पनि 15 रुपियाँले बढेर 850 रुपियाँ पुग्यो। समुद्रमुनि तैनात पनडुब्बीबाट क्षेप्यास्त्र परीक्षण गरेको उत्तर कोरियाद्वारा पुष्टि, वापन्स वेमा तैनात आफ्नो पनडुब्बी जहाजमा पुत्सुङ 3 नामक ब्यालिस्टिक क्षेप्यास्त्रको सफल परीक्षण गरेको दावी। विपक्षी डेमोक्राट सांसदहरूलाई अश्लील र आपत्तिजनक भाषा प्रयोग गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा निन्दा, महाअभियोगको प्रस्तावलाई लिएर विपक्षीमाथि आक्रोश। अमेरिकाको केन्टुकीमा लडाकु विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु, दोस्रो विश्वयुद्धका बेला प्रयोग हुने खालको लडाकु विमान केन्टुकी राज्यको विमानस्थलमै दुर्घटना। इराकको राजधानी बगदादमा सरकार विरोधी प्रदर्शनले हिंसात्मक रूप लियो, प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा कम्तीमा 20 जनाको मृत्यु। प्रदर्शन चर्किएपछि सरकारद्वारा बगदादमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी, इराकी प्रधानमन्त्री अबेल अब्देद नाहदीले सत्ता सम्हाले यता बेरोजगारी र भ्रष्टाचार बढेको भन्दै नियमित प्रदर्शन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाषण प्रसारण नगरेको आरोपमा दूरदर्शन टिभीका एक सहायक निर्देशक निलम्बन, चेन्नई आईआईटी मद्रासको अनुसन्धान केन्द्रमा आयोजित सिङ्गापुर इन्डिया ह्याकथानमा गरेको मोदीको सम्बोधन प्रसारण नगरिएको आरोप। भारतका गुप्तचर निकायद्वारा केन्द्रीय राजधानी नयाँ दिल्लीमा आतंकवादी आक्रमणको चेतावनी, महत्त्वपूर्ण तथा ठूला चाडपर्वको पूर्व सन्ध्यामा राजधानी नयाँ दिल्लीका 9 देखि 10 ठाउँमा आक्रमणको सम्भावना रहेको भनाई। यसै महिनाको अन्त्यमा युरोपेली संघ छाड्ने सम्बन्धी बेलायतद्वारा नयाँ प्रस्ताव सार्वजनिक, विवादित मानिएको उत्तरी आयरल्यान्ड युरोपेली एकल बजारकै हिस्सामा रहने तर भन्सार युनियन त्याग्ने प्रस्ताव। नरेन्द्र मोदी नेतृत्वको सरकारको अकर्मण्यताका कारण राष्ट्रपिता महात्मा गान्धीको आत्मा दुखी भएको भारतीय राष्ट्रिय कङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धीको भनाई। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको 4 संस्करण फागुन 1 सातादेखि हुने, प्रतियोगिताको विजेताले 30 लाख रुपियाँ प्राप्त गर्ने। T20 फर्म्याटमा हुने प्रतियोगितामा 6 सहरका फ्रेन्चाइजी टिमको सहभागिता, प्रतियोगिताका लागि खेलाडीको छनौट अक्सनबाट हुने। T20 क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा, सिरिजमा नेपाल आयोजक ओमान, टेस्ट राष्ट्र आयरल्यान्ड, हङकङ र नेदरल्यान्ड बीच प्रतिस्पर्धा हुने। क्रिकेट एसोसिएसन नेपाल क्यानका नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्दलाई गृह जिल्ला बैतडीमा स्वागत, नेपाली क्रिकेट क्षेत्रको प्रवर्धनमा सक्रिय भएर लाग्ने चन्दको प्रतिबद्धता। खबर दिनभर आजलाई यति नै, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।